पीवी गर्ने कुरामा महिनै पछि मेरो 30 दिनार 31 दिनार 25 दिनार कति गएको छ भन्छ मान्छे। टेक्निक यदि तपाई साँच्चै सधैँको लागि बिजनेस गर्ने हो भने 3 देखि 5 महिना प्रोडक्ट फ्री खान सकिन्छ। भनेपछि तपाईँ पैसा गएन त्यो 2-3 महिना इन्भेस्ट हो, त्यो पनि प्रोडक्ट आउँछ, आधी बेच्नुस् आधी खानुस्, आधी त जोगिहाल्छ, बोनस पनि आउँछ। बिजनेसै गर्ने मान्छेले त 3 देखि 5 महिना त मजाले प्रोडक्ट फ्री गरिहाल्छ नि। राम्रो तरिकाले स्टार्ट गर्नु भने त प्रोडक्ट फ्री खान सक्छ। होइन नर्मल तरिकाले गर्ने हो भने पनि यो तरिका अपनाउनुस्। इफ योर इन्भेस्ट इज बहराइन दिनार 32.1 को मैले एक्जाम्पल दिँदैछु। नट ओन्ली प्रोडक्ट अल्सो पीवी र सेल्स भ्यालु पनि तपाईँले पाउनुहुन्छ। यो चाहिँ मैले तपाईँको पीवी भन्दा अलिकति बढी निकाल्दिएको छु, यो नेसेसरी आइटम राखेर है, बहराइनको लागि यो जरुरी छ। 32.1 रुपियाँमा यो प्रोडक्ट मात्रै होइन, तपाईँले पीवी र सेल्स भ्यालु पनि पाउनुभएको छ। सेल्स भ्यालुले बोनस पनि दिन्छ। यहाँनिर आएर तपाईँले प्रयोग गर्ने प्रोडक्ट, आज तपाईँ टुथपेस्ट प्रयोग गर्नुहुन्छ होला, 50 पैसा 1 रुपियाँ कम्तीको गर्नुहुन्छ होला, 1 रुपियाँ बढी पर्यो। किन? क्वालिटी यसले गर्ने काम गर्ने टुथपेस्ट बजारमा पाइन्छ? पाइँदैन। त्यसकारण अर्को छ, साबुन तपाईँ युज गरिहाल्नुहुन्छ, ती साबुनमा अत्यधिक केमिकल हुन्छ, छालाको लेयर तहमा केमिकलको असर भएपछि दाद दुबी एलर्जीहरू हुन्छ। यो साबुनले छालाको क्यान्सरदेखि छाला सम्बन्धी समस्यालाई नर्मलाइज गर्छ। यो छालाको लागि राम्रो छ, त्यसकारण 2 रुपियाँ बढी। कफी चिया खाएकै छ मान्छेले, ढ्याउ ढ्याउ गरेर खाएको छ, पसलमा गएर दाई दाई तपाईँको चियाले मेरो ग्यास्ट्रिक निको भएन भनेर सोध्छ कसैले? देख्नु भएको छ सोधेको? छैन। तर यहाँ चाहिँ तिम्रो चिया खाएको 15 दिन भयो मेरो ग्यास्ट्रिक निको भएन, ढ्याउ ढ्याउ ग्यास्ट्रिक बढाएको छ, एसिडिटी बढाएको छ, डकार आएको छ, भात रुच्दैन र पनि क्वेसन गर्दैन, त्यहाँ खाइरहन्छ दिनकै। यहाँ चाहिँ सोध्छ फेरि। यो नेसेसरी कुरा हो। यसले लाइफ टाइम धेरै क्रोनिक रोगहरू लाग्नबाट जोगाउन सपोर्ट गर्ने चिज खाछौँ 2 रुपियाँ बढी तिरेर भए पनि। अर्को छ स्पाइरुलिना। स्पाइरुलिना मैले किन थपेको भनेर सोध्नु होला। गल्फको लागि तपाईँले माछा मासु तारे भुटेको कुरा कन्ट्रोल गरेर स्पाइरुलिना 2 देखि 4 पिस दैनिक खाने गर्नुभयो भने सन्तुलन गर्नलाई धेरै सपोर्ट पुग्छ। त्यसकारण स्पाइरुलिना 2 पिस खानुस् बिहान बेलुका 1 महिनालाई पुग्छ। यसरी यो 4वटा प्रोडक्ट तपाईँको लागि नेसेसरी प्रोडक्ट हो। यसको लागि तपाईँले 10 रुपियाँ 7 पैसा तिर्नुहुन्छ। नर्मल्ली फजुल खर्च बचाउनुहोस् र यो चिज प्रयोग गर्ने पैसा पनि बचाउनुहोस्। किन डिएक्सन लाइसी गलत कुरा छोड्छ नि त हामीले, त्यो पैसा पनि बच्यो। अर्को यो चिज प्रयोग गर्दा जाने पैसा पनि जोड्नुहोस्। यो भन्दा थोरै पैसाले यो आयो भनेपछि यो त खर्च भइरहेकै चिज हो नि, एक्स्ट्रा लागेन। तपाईँले यति गर्नुभयो, यति गर्दा तपाईँले गर्दा त यो 4वटा आइटम खानुभयो, पिभी गर्नु छ 100 पिभी। 3 जना मान्छे, तपाईँ 1 जना अरू 2 जना साथीलाई जो मेम्बर बन्न चाहँदैनन् प्रयोग गर्न चाहन्छन्, 2 जनालाई यही सेम प्रोडक्ट युज गराउनुहोस्। पुगेन? 32 रुपियाँ 1 पैसा तपाईँको मात्रै गएको छ, तपाईँको 10 रुपियाँ 7 पैसा मात्रै गएको छ। 123 पिभी आयो। 100 पिभी हुने ठाउँ 123 पिभी भयो, बढी पनि भयो। अर्को छ 36.9 सेल्स भ्यालु पनि छ। जबकि तपाईँले आफूले जम्मा 10 रुपियाँ 7 पैसा तिर्नु भएको छ, 12.3 सेल्स भ्यालु पाउनु भएको छ। तर अरू 2 जनालाई यही चिज खाने सल्लाह दिँदा, गलत कुरा छोड त्यही पैसाले यो खाऊ यति सल्लाह दिँदा पिभी पनि पुग्यो, एक्लै पैसा तिर्नु परेन, यसको बोनस पनि आयो। यसको बोनस घटाउनुहोस्, तपाईँको त्यहाँ अझै घट्छ। 10 रुपियाँ पनि खर्च हुँदैन, 8 रुपियाँतिर 7 रुपियाँतिर झर्ना आउँछ होइन सर? 6 रुपियाँतिर झर्ना आउँछ। 6 रुपियाँमा यो 4वटा प्रोडक्ट खान पाइयो। अब के क्यालकुलेसन मिलेन मेरो? मिल्यो नि। यो बोनस आउँछ है। अब यो बोनस लगेर त्यो लागेको खर्चमा घटाउनुहोस् त, 6-7 रुपियाँमा तपाईँले यो 4वटा प्रोडक्ट खान पाउनुहुन्छ। कति पैसा महँगो पर्यो? महँगो भयो त। यसरी बिजनेस गर्नुहोस्। यदि गाह्रो छ भने 2 जना आफू जस्तै युज गर्ने खोज्नुहोस्, आफूले यति युज गर्नुहोस्। कहिलेसम्म? जबसम्म प्रोडक्ट फ्री खान सक्नुहुन्न। अब यी 100 पिभी भयो, पहिलो महिना मेम्बर बन्दा 6%, सेल्स भ्यालुको 6%। 300 पिभी भयो 9%, तपाईँको होइन ग्रुप र तपाईँको जोडेर। 1000 पिभी भयो, तपाईँ र तपाईँको ग्रुप सबैको हिजोदेखिको स्टार्टिङदेखिको पिभी जोडिने जाँदा 1000 पिभी भयो 12%। 2000 भयो 15%, 3250 भयो 18%। यसको मतलब मैले पिभी नगरे पनि 18% आउने होइन। यदि बिजनेस गर्न र बोनस लिने हो भने तपाईँ पिभी गर्नु नेसेसरी छ। 1 देखि 30 तारिकभित्र पटक पटक गरेर गरे नि हुन्छ, एकचोटि गरेर गरे नि हुन्छ। पिभी गर्नुहोस्। तपाईँ जति प्रतिशतमा हुनुहुन्छ त्यो महिना तपाईँ र तपाईँको ग्रुपमा भएको सेल्स भ्यालुको तपाईँ कति प्रतिशतमा हुनुहुन्छ, आफ्नो प्रतिशत र ग्रुपको डिफरेन्स तपाईँलाई आउँछ। भनेको उनीहरू जतिमा छन् उनीहरूले पाउँछन् र बाँकी तपाईँले यहाँ तलको मान्छेले प्राप्ति गरेपछि माथिको मान्छेले पाउँछ। हाकिमले पाएर कर्मचारीले होइन, कर्मचारीले पाएर हाकिमले पाउँछ भने जस्तो अपोजिट छ यसमा। त्यही भएर त्यो डिफरेन्स, उनीहरूको डिफरेन्स पर्सेन्ट पनि आउँछ र आफूले गरेको पोइन्टको 100%, आफूले जति पर्सेन्टमा छ त्यो पर्सेन्ट पनि आउँछ। यही बढ्दै जाँदा 4500 पोइन्ट भ्यालु हुँदा 21% स्टार एजेन्ट बन्नुभयो तपाईँ। यदि त्यो स्टार एजेन्ट बन्दा
300 पोइन्ट ग्रुप पिबी पनि छ भने तपाईँ र तपाईँ ग्रुप गरेर 25% प्राप्त गर्नुहुन्छ। राम्रो तरिकाले 4-5 जना 6 जना जोइन गरेर राम्ररी अगाडि बढेर फलो गरेर बुझाएर चाहिँ डिएक्सन गरेको हो भने स्टार एजेन्टले मजाले प्रडक्ट फ्री खान सक्छ। म स्टार एजेन्ट हुँदा 700 रुपियाँ आयो 8 महिनामा स्टार एजेन्ट, के अरे 5औं महिनामा स्टार एजेन्ट भएको। स्टार एजेन्ट भएपछि कम्पनीमा 12 घण्टा गर्दा 500 रुपियाँ, यहाँ 700 रुपियाँ। म दङ परेँ। अब 200 रुपियाँको प्रोडक्ट खाए पनि 500 त फेरि घरमा बसी नि बत्ने भयो त किन बस्ने यहाँ भनेर मेरो पालो ब्ल्याकमा टिकट काटेर नेपाल गएको। मैले डिएक्सन सुरु गरेको 3 महिनासम्म कोठामा बसेको, यो अफिसको मार्केटिङ केही थाहा भएन। 3 महिनाबाट बिजनेस गर्न सुरु गरेँ, 5औं महिनामा स्टार एजेन्ट, 8औं महिनामा नेपाल। अब अलविदा कतार छोडिदिएँ मैले। आजसम्म म कतार जागी खान आएको छैन र अब लाइफ टाइम आउँदैन पनि। यसरी सुरु भयो। स्टार एजेन्ट तपाईँ बन्नुभयो, सबभन्दा युनिक सिस्टम। दुनियाँमा अरूलाई नमारिकन उन्नति हुँदैन मान्छेको, हामीले देखिरहेछौँ। तर यहाँ तलको मान्छेको उन्नति नभइकन तपाईँको डेभलप छैन, जिरो छ, छैन। ऊ स्टार एजेन्ट बनेन भने जति टाउको ठोक्नुहोस् तपाईँ रुबी बन्नुहुन्न, उँभो जानुहुन्न। एउटा स्टार एजेन्ट 27, दुईटा स्टार एजेन्ट 29, 3वटा स्टार एजेन्ट भएपछि तपाईँ स्टार रुबी बन्नुहुन्छ। मैले नर्मल्ली बताउँछु, स्टार रुबी। रुबी बन्नु पर्यो भने 3 जना मान्छेलाई उन्नति गराउनु पर्ने रहेछ। मतलब तिमीलाई पिबी हालिदिउँला, तिमीलाई मेम्बर हालिदिउँला होइन, सिस्टम दिने, ऊ आफै गरेर खाओस्। जिन्दगीभरि ऊ आफै गर्न सक्ने बनाइदिने हो। अर्को छ 6 जना त्यस्तै गरेर स्टार एजेन्टहरू बने डिफ्रेन्ट लिगबाट भने तपाईँ डिएक्सनको स्टार डायमन्ड बन्नुभयो। जतिखेर तपाईँको आफ्नो पोइन्टको सेल्स भ्यालुको 37%, ग्रुपको डिफरेन्स, यो स्टार एजेन्टको 5औं तहसम्म डेभलपमेन्ट 5, 4, 3, 2, 1 डेभलपमेन्ट बोनस 15%सम्म। भोलि लिडर्स तपाईँ जस्तै डायमन्ड उत्पादन हुन थालेपछि उनीहरूबाट लिडरसिप बोनस 15%सम्म। ट्राभल सेमिनार इन्सेन्टिभ पोइन्ट, कम्पनीले हरेक वर्ष भ्रमणको लागि कोटा छुट्याएको हुन्छ। यति पोइन्ट पुग्यो भने यो देशको भ्रमण नेक्स्ट इयर, यो अहिले यो जुलाईसम्मको पोइन्ट गणना भएर तपाईँहरूलाई नेपाल लाँदैछ। यदि तपाईँ क्वालिफाइड हुनुहुन्छ भने तपाईँ नेपाल जान पाउनुहुन्छ गल्फबाट। त्यस्तै लास्ट इयर नेपालबाट 1,20,000 पोइन्ट पुग्ने मान्छे सिङ्गापुर र मलेसियाको 8 दिने टुर थियो, जसमा नेपालबाट हामी 2 जना कम्पनीको मान्छे र 9 जना क्वालिफाइड भएको थियौँ। जसमध्ये म र मेरो फ्यामिली 2 जना, हामी 5 दिन सिङ्गापुर र 3 दिन मलेसिया भिजिट गरेर आयौँ। मस्ती इन्जोय भयो। 10 वर्ष पछाडि हनीमुन मनाएको 2%। त्यो बाहेक इन्टरनेसनल प्रॉफिट विश्वभरि छ डिएक्सन। 34वटा भन्दा बढी राष्ट्र नाफामा गएको छ डिएक्सन। कहाँ कति पैसा नाफा हुन्छ पैसा पनि हिसाब गरेर तपाईँको प्रॉफिट सेयरिङ सरहरूको फन्डमा हेर्नु होला स्टेटमेन्टमा, जहाँ चाहिँ प्रॉफिट सेयरिङ 2% नेसेसरी छ। यति धेरै बेनिफिट। यो बाहेक डिएक्सनको धेरै अरू स्टाटसहरू छ। यो ट्राभल सेमिनार, यो लाइट अफ गरिदिनुहोस् न प्लिज, एक्सक्युज मी प्लिज, लाइट अफ। यो ट्राभल सेमिनार 2009 तपाईँ यसो ख्याल गर्नुहोस् त। कतारको लेबर 500 रुपियाँको लेबर, सिल्क एयर नेपालको सबभन्दा भिआइपी एयरवेज मार्फत फ्यामिली सहित, याम खनाल उहाँ मेरो स्पोन्सर, हुनुहुन्छ, मेरो मिसेस र यो अशोक बस्नेत। हामी 9 जनाको टोली, नेपालको कन्ट्री म्यानेजर दिव्य प्रकाश र यो 9 जनाको टोली सिङ्गापुरको भिजिट। यो सिङ्गापुर एयरपोर्ट, यो सिङ्गापुरको सिन, यो पा भन्ने हिन्दी फिल्ममा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो ट्राभल सेमिनारको करामत। अर्को 3 जना स्टार एजेन्टले 4500 पिबी भएर स्टार एजेन्ट त भए, भोलि पिबी बढ्दै गएर 6,000 भयो भने तपाईँलाई एकचोटि 850 भनेपछि यहाँ कति छ 85 छ। गल्फको 850 त्यही एउटा जिरो हटाइदिनु ठ्याक्कै उता कतारको, यति तपाईँले प्राप्त गर्नुहुन्छ ह्यान्डफोनको लागि एकचोटि। अर्को छ त्यस्तो ह्यान्डफोन पाउने स्टार रुबी 5 जना जब तपाईँको मुनि हुन्छ भने एकचोटि तपाईँले 5800 वहाँ छ, सायद यहाँ 580 होला, 580 दिनार चाहिँ यो मलेसिया भिजिटको लागि या क्यास लिन चाहनुहुन्छ क्यास पाउनुहुन्छ। 1 टाइम ह्यान्ड क्यास फोन, के अरे सरी 1 टाइम ओभरसिज ट्रिप भनेर यो तपाईँले प्राप्त गर्नुहुन्छ एकपटक। 5 जना मान्छेले ह्यान्डफोन पायो भने अनि उसले गएर पुरा मार्केटिङ गरेर कमिसन खाने। अनि अहिले हामी मल्टी लेभलको कुरा गरिरहेका छौँ। मल्टी लेभलमा पनि 2 खाले हुन्छ, एउटा स्ट्रक्चर भएको हुन्छ, एउटा स्ट्रक्चर नभएको हुन्छ। डिएक्सनको स्ट्रक्चर छैन, केही पनि स्ट्रक्चर छैन, कुनै भित्र त्यस्तो स्ट्रक्चरभित्र पर्दैन डिएक्सन। यहाँ कुनै पनि कुरा यति गर, यो गर, त्यो गर, यो हुँदा त्यो छैन स्ट्रक्चर, नो स्ट्रक्चर। यसको मतलब तपाईँ डायमन्ड बन्नुहुन्छ, डायमन्ड भन्दा 6 जना स्टार एजेन्ट हुन्छ, तपाईँ डायमन्ड बन्नुभयो। तर त्यो 6 जना स्टार एजेन्टले छोड्दा, 6 जनाले गर्दा, 7 जना थप्दा, 12 जना थप्दा, 20 जना थप्दा यो बाउन्डिङ छैन, लिमिटेड छैन, कुनै एउटा स्ट्रक्चर फिक्स छैन। यो स्ट्रक्चर रहित मल्टिलेभल मार्केटिङ जसमा कम्पनी र उपभोक्ता मात्रै हुन्छन्। तपाईँ कम्पनीले तपाईँलाई जोइन गर्यो,
तपाईलाई मन पर्यो राम्रो छ गएर खाऊ, मन पर्यो राम्रो छ गएर खाऊ, बुझ ठिक लाग्यो खाऊ। मात्र उपभोक्ता र कम्पनीको रिलेसन छ, यहाँ कोही पनि छैन। यहाँ थोरैमा प्रवेश शुल्क, आजीवन उपभोक्ता र डाइरेक्ट सेलिङमा दर्ता गर्न सकिन्छ। यो स्ट्रक्चर रहित मल्टिलेभल मात्रै वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङमा कानुनी रूपमा दर्ता हुन्छ। एकदम ख्याल गर्नुहोस्, यदि तपाईको नजरमा कुनै पनि स्ट्रक्चरवाला कम्पनी छ भने इन्टरनेटमा हेर्नुहोस्, म वेबसाइट दिन्छु एकछिन पछाडि। कुनै पनि स्ट्रक्चरवाला कम्पनी कहीँ पनि दुनियाँमा दर्ता भएको छैन। र यसरी आम्दानी केमा भर पर्छ? टाउकोमा हो? होइन, सामानको खपतमा। इच्छा लाग्यो खान्छ, खाएको नाफा आउने हो, खाएन आएन। पसलको व्यापार जस्तै, बिक्री भयो सामान आयो, बिक्री भएन आएन। यहाँ कुनै मान्छेको सङ्ख्यासँग मतलब छैन। र अर्को कुरा, हरेक तहको उपभोक्ताको नाफा बाँडफाँड, यसको आउने यसको नआउने, यता मिलाऊ देब्रे मिलाऊ दायाँ मिलाऊ ट्याक्क टुक्क, यहाँ केही पनि हुँदैन मल्टिलेभलमा। इभन यो डिएक्सन होइन, संसारमा स्ट्रक्चर बिनाको मल्टिलेभल कम्पनी हजारौँ छन्। जुन चाहिँ बेस्ट लाग्छ त्यो गर्नुहोस्, तर स्ट्रक्चर रहित मल्टिलेभल गर्नुहोस् जहाँ यो सिस्टम लागू हुन्छ। अर्को छ यहाँनिर प्रब्लम, यो चाहिँ स्ट्रक्चरवाला, यो पनि मल्टिलेभल हो। यसको पनि तह हुन्छ, तल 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 च्यानलिङ हुन्छ, सिङ्गल लेभल होइन। तर यसमा स्ट्रक्चर छ। स्ट्रक्चर भनेको दुईटा भन्दा तीनटा भन्दा भन्ने हुन्छ, लिमिट हुन्छ, फिक्स हुन्छ, त्यहाँभन्दा दायाँ बायाँ हुँदैन। मेम्बर बन, लखपति बनिन्छ, करोडपति बनिन्छ, चिल्लो कारमा पूर्व पश्चिम प्लेनमा संसारभरि। कति रुपियाँ? 5, 10, 15, 20, 25, 30, 50 हजार, 80 हजार। नेपालमा त कुनै कुनै नेटवर्कले त 80 हजार पनि लिएको मैले थाहा पाएको छु। पछि थाहा पाउनुहुन्छ तपाईँहरूले। सबभन्दा खतरा आफू बन्ने। अरे यार, जम्मा 2 जना मात्रै हो, 3 जना पर्दैन। 2 जना जाब, 2 जना, यत्रो मान्छे छ, 2 जना सक्दैन तिमीले। त्यस पछाडि त आको आई गर्छ, आको आई गर्छ, स्वर्ण मात्रै भ्याउनु पर्छ, आको आई गर्छ। 2 जना भन्दा पर्दैन। दायाँ बायाँ, उसलाई पनि त्यही भन, जम्मा 2 जना दायाँ बायाँ, त्यो भन्दा पर्दैन। अब आउन सुरु गर्छ आको आई। एउटा भाइले गाडीमा मसँग छलफल गरेको, दाइ हाम्रो त 2 जना भन्दा पर्दैन नि, एकचोटि हो जम्मा 2 जना, अब त आको आई गर्छ। भाइ तिमीले कति पटक लियो? ल्या त छन्, तर आउनेवाला छ। कहिले आउँछ? आउनेवाला छ। तिमी मलाई कसरी भन्न सक्छौ सधैँ आउँछ? तिमीले कति तिर्छौ? 10, 10, 20 हजार। 20 हजार तिरेका छौ, त्यो 20 हजारबाट दुईटा मान्छेले तिरेको 20 हजारबाट कति पटक दिन मिल्छ त तिमीलाई? लखपति बन्ने कुराहरू छौ तिमी। 20 हजारले तिमीलाई 1-2 वर्षभित्रमा लाख लाख रुपियाँ बनाएर कहाँबाट ल्याएर दिन्छ त? अनि उनीहरूले कमिसन खाला, तिम्रो मास्टरको मान्छेले खाला, कम्पनीले जानु पर्ला। त्यति पेन्डुलम पनि कुरा गर्ने हो तिमीले पढेको मान्छेले? होइन दाइ, हाम्रो त आउँछ के, एकोर लाएछ आउँछ। त्यो यस्तो रटाएको छ, हान्ने गोरु जस्तो एकोर लाएपछि लागेकोलाई आउँछ आउँछ आउँछ। 2टा बनाएछ, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ ट्याक्क टुक्क गर्दै गयो। यदि यस्तो प्रब्लम भयो भने उहाँलाई मैले मेम्बर बनाउन लागेको, मलाई मान्छे हालिदिने भए मात्रै बन्छु। हुन्छ, तिमीलाई म 2 जना हालिदिन्छु, नत्र बन्दैन। उहाँ 2टा रेडी हुनुहुन्छ, तिमी बन्यो भने म अहिले भर्खर हालिदिन्छु, यदि बनेन भने तिमी पछाडि पर्छौ। जम्मा 2टा बनाउँछ, 2टा बनाउँछ, 2टा रेडी छ भने मान्छे बन्छ बन्दैन? बन्यो। जम्मा 2टा बनाउँछ, 2टा उसले हालिदिनु भनेको छ। फेरि यता आएर भन्यो, भनेको छैन नि त अघि, अब भन्नु पऱ्यो नि त। तपाईँ बन्ने भयो, उहाँहरू 2टा रेडी छ, तपाईँ बन्ने कि नबन्ने? यसो भनिकन बिजनेस गर्ने हो। अनि यसो गर्दा गर्दा के हुन्छ, यो लाइन छ नि, यो एक लाइन चाहिँ यतातिर पुग्छ, थप्दा थप्दै यतापट्टि 0 0 भनेको मतलब 1 रुपियाँ नै आउँदैन। किन? यहाँ त म्याचिङ हुनु पऱ्यो नि त। हाताभरि तास छ, जोडा मिलेन, पैसा आउँछ? आउँदैन। ठ्याक्कै त्यही हो, जोडा मिलेन भने 1 रुपियाँ पनि आउँदैन। र अन्तमा कसैको 1 साइडेड भएर सिद्धिन्छ, कसैको केही हदसम्म इन्कम गर्छ, तलतिर सारा मान्छे ड्यामेज हुन्छ, कम्पनीको टाइम लिमिट हुन्छ, जान्छ। अर्को पिरामिड स्ट्रक्चर, त्यो बाइनरी पिरामिड स्ट्रक्चर, जहाँ पिरामिड जस्तो तरिकाले 3टा बनाऊ, 3टा सिस्टम। यदि म्याचिङ भएन भने 0। यहाँ पनि सेम त्यही शैली हो, 3टा भन्दा बनाउनु पर्दैन। 3 जना मैले ठिक्क पारेर चाहिँ यदि तिमी बन्यो भने हालिदिन्छु, उसले गरेर फेरि त्यही भने, उसले गरेर त्यही भने, उसले गरेर त्यही भने, भन्दा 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 भन्दै 1 साइडेड हुन्छ। लास्टमा गएर आफूलाई नै आउँदैन, अरूलाई पनि आउँदैन। यसको सबभन्दा ठुलो प्रब्लम यहाँनिर छ। अधिकांश बाइनरी पिरामिडले कमसल सामग्रीको ठुलो एक्सप्लेन गर्छ। नेपालमा 70वटा भन्दा बढी नेटवर्क कम्पनी रहेछ, अहिले भर्खरै थाहा भयो यसपालि। अहिलेसम्म त लुकेर कति चलाए थाहै थिएन। जसमध्ये 5वटा कि 6वटा मात्रै यो स्ट्रक्चर रहित मल्टिलेभल छ, बाँकी सबै बाइनरी पिरामिड, जसको प्रोडक्ट
डिएक्सनको प्रोडक्ट भन्दा एकदमै महँगो छ। एउटा कुरा, विश्वमै मल्टिलेभल होस् या बाइनरी पिरामिड, डिएक्सन जति सस्तो प्रोडक्ट दुनियाँमा कसैको पनि रहन्छ। तपाईँको त्यही पनि थुप्रा कम्पनीहरू छन्, बुझ्नु होला। यही क्वालिटीमा यो रेटमा दुनियाँमा कहीँ पनि सामान छैन। योभन्दा बहुत महँगो छ। यो क्वालिटी खोज्यो भने त धेरै महँगो हुन्छ, नन क्वालिटी पनि योभन्दा महँगो छ। नेपालको लोकल कम्पनीहरूको कुरा हुन्छ नि त, धेरैको प्रोडक्ट डिएक्सनभन्दा एकदम कस्टली छ। र यसको मेन समस्या एकैचोटि तिर्ने झर्लप्प, तिरिसके पछाडि उपभोक्ताको हिसाब हुँदैन, त्यहाँ टाउको गन्ती हुन्छ। किन रिउपभोग गर्ने आउने होइन नि त, वान टाइम युज गर्ने भएपछि कतिवटा टाउको भयो, दायाँ बायाँ मिल्यो कि मिलेन। अर्को सदस्य एकपटक मात्रै काम लाग्छ भनेको, उहाँलाई जति फकाए पनि त्यही जोइन गरुन्जेल मात्रै फकाउने, अब काम छैन। जोइन भयो, मलाई आउने आए, नआउने आएन, सिद्धि, अब भोलिबाट नयाँ मान्छे खोज्नु पऱ्यो। नेक्स्ट वान टाइम युज एन्ड थ्रो, प्ले बोय भन्छ नि। प्रिय, म तिम्रो लागि आकाशको तारा खसालिदिन्छु, तिमी भन मात्रै। कहिलेसम्म? नपाउन्जेल। यति मिठो मिठो कुरा गर्छ आकाशको तारा खसाल्ने, जब पाउँछ नि भोलिपल्ट ज्यादा बगबग नगर, तेरो 32वटा बङ्गारा फुकालिदिन्छु। कताको आकाशको तारा फुकालिदिन्छु, कता 32वटा बङ्गारा फुकालिदिन्छु। ठ्याक्कै यहाँ पनि युज एन्ड थ्रो, जति कन्भिन्स गरे पनि वान टाइम युज गरेपछि त्यसको काम सिद्धियो। अब थ्रो, अर्को नेक्स्ट मान्छे खोज्नु पर्यो। त्यो बाहेक सदस्य त बनायो, म्याच हुन्छ कि हुँदैन, म्याचिङ हुनु पर्यो। अर्को सामान प्रयोग गरिहाल्यो भने पनि कम्पनीलाई नाफा जान्छ, पिबी हुने, कमिसन आउने भन्ने कुरा केही पनि छैन। लोभ लाग्दा आश्वासन, प्रायः जसो 5 देखि तपाईँले देखिरहनु भएको छ, जसले स्किम बोकेर आएको छ, स्ट्रक्चर लिएर आएको छ, 5 देखि 7 वर्षभन्दा बढी टिकेको कुनै पनि छैन। प्रायः सबैको आयु 5 देखि 7 वर्ष, कोही त त्यति नै पुग्दैन। जनरली 5 देखि 7 वर्षमा प्रायः सबै जाने नै हो स्ट्रक्चरवाला। त्यो बाहेक ओल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ WFDSA मा दर्ता हुँदैन यिनीहरू कुनै पनि। त्यो बाहेक 2, 4, 8 गर्दै बाइनरीहरू 25औं तहमा 3.5 करोड मान्छे सिद्धिन्छ, जुन नेपालको जनसङ्ख्या छैन। एकचोटि भन्दा प्रयोग नहुने भए सिद्धिएको भने रियुज भएन नि त। पिरामिडको 16औं तहमै 4.5 करोड मान्छे सिद्धिन्छ, जुन रियुज गर्न पाइँदैन। हामी त 100 जना छौँ, 100 जना रियुज गर्न मिल्छ, तर त्यहाँ रियुज हुँदैन कि यहाँ प्रोडक्ट युज हुन्छ, त्यो प्रोडक्टको भ्यालु छैन। त्यसकारण यो वान टाइम भएको भएर यसको इन्डिङ यसरी हुने गर्छ। यहाँनिर छ शङ्का मेटाउने कुरा। प्रत्यक्ष बिक्री प्रणालीलाई पारदर्शी गर्न 1978 मा ओल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङको गठन अमेरिकामा भएको थियो, वासिङटन डीसीमा। आजसम्म 59 वटा देश दर्ता छ यसमा। 6 करोड 20 लाख भन्दा बढी सदस्य छ विश्वभरि। र त्यो बाहेक यो तपाईँले लेगली रूपमा अध्ययन गर्ने हो भने www.wfdsa.org पल्टाएर हेर्नुहोस्, तपाईँ काम गरेको कम्पनी त्यसमा दर्ता छ कि छैन लगइन गरेर हेर्न सक्नुहुन्छ। अर्को छ www.mlm-thetruth.com गरेर हेर्नुहोस्, मल्टिलेभल मार्केटिङ यसको वैधता र पिरामिड बाइनरी यसको इलिगल के हो यसले क्लियरिफाई गरिदिएको छ। www.dsam.org.my मा गएर हेर्नुहोस्, मलेसियामा भएको नेटवर्क कम्पनीहरूमध्ये कुन कुन दर्ता भएका छन् जसमा डिएक्सन छ कि छैन, यो डाइरेक्ट सेलिङमा दर्ता भएको त्यहाँ देख्न सक्नुहुन्छ। र www.dxn2.com बाट डिएक्सनको बारेमा जानकारी लिन सकिन्छ। यो वेबसाइट स्टडी गर्नुहोस्, कानुनी र गैर कानुनी कम्पनी आफै छुट्याउन सक्नुहुन्छ। यहाँनिर छ एकदम सटिक, अब मैले धेरै टाइम लिन, मेरो लास्टको 9 मिनटको भिडियो बाँकी छ। मेक अ लिस्ट। बिजनेसै गर्ने हो भने लिस्टेड गर्नु, साथीहरूलाई फलो गर्नुहोस्। मान्छेले फलो गर्न जान्दैन, मेरो साथी थुप्रै छ, मैले नाम पनि लेखेँ। फलो कसरी गर्छ थाहा छ? बाटोमा भेट भयो, बिचरा कता दौडिरहेको छ ड्युटीलाई, पहन पह उतै एटिम सेन्टरमा डिएक्सन अफिसमा मेम्बर बन्नु पर्यो। मान्छेको टेन्सन एकातिर छ, कहाँ बाटा मेम्बर बन्छ। अर्को छ उहाँ माझा बाटामा बसेर हेर रातो च्याउ यति हजारको ऊ यति हजारको बयान गर्न थाल्छ। अर्को एउटा आउँछ कोही, तिमी डिएक्सनमा फस्न लागेको, मैले त कति खाएको, कति 1 डिब्बा कफी लगेर 6 महिनासम्म खाँदा नि निको भएन। एउटाले आएर सुनाइदियो, किन हामी बाटामा बसेर कुरा गऱ्यौँ नि त। त्यो नयाँ मान्छेलाई यस्तो भ्रम हुन्छ, वास्तवमा यो गलत रहेछ, उठेर हिँड्यो। फेरि अर्को पटक कुरा गर्न सुरु गर्यो, फोन आयो, सर तपाईँलाई मैले कुरा गर्न त बोलाएँ, तर मेरो फोन आयो, म आज जान्छु, हजुर म भोलि बोलाउँछु है। यसको मतलब सही समयमा सही ठाउँमा सही मान्छेसँग कुरा गर्न जानिएन। मान्छे मेम्बर नबन्नको मेन कज यो, राइट प्लेस, राइट पर्सन र राइट टाइम। कमसेकम तपाईँसँग 1-2 घन्टा र उसँग 1-2 घन्टा समय होस्, डिस्टर्ब नहोस्, बिचमा लुना खाइरहेको बिचमा गएर डिएक्सन कुरा गर्ने हो र? सेक्रेट ठाउँमा, डिस्टर्ब नहुने ठाउँ चुज गर्नुहोस्, समय निकाल्नुहोस् दुइटैले, र मान्छे पोजिटिभ होस्। फटाभन्दा फटा मान्छे चाहिँ गएर डिएक्सन गर्न थाल्नुभयो, भोलि तपाईँ नै फटा बन्नुहुन्छ, ऊ डिएक्सन मेम्बर बन्नु। त्यही भएर मान्छे चुज गर्दा बहुत केयर गर्नुहोस्।
सही ठाउँमा सही समयमा र सही मान्छेसँग कुरा गर्नुहोस्, बरु थोरै गर्नुहोस्। नट टक बाई टेलिफोन। आज यहाँ ट्रेनिङ लिएर गयो, मान्छेलाई नेटवर्कको नाम सुन्दा इरिटेसन भएको छ। उसले यो दायाँ बायाँ राम्रो नराम्रो दर्ता नदर्ता अध्ययन गरेको छैन बिचरा। नेटवर्क भनेपछि भूत भएको छ मान्छेलाई। हेर यार डिएक्सन त 38,000 च्याउको त्यो मलेसियन कम्पनी यस्तो राम्रो नेटवर्क रहेछ, टेलिफोनबाट बहान गर्न थाले। 1 घन्टा भाषण लाउँछ नयाँ मान्छेलाई। अहिले बेलुका गएर फोन गरिन्छ नि त, त्यो त खत्तम। भोलिपल्टबाट उसले फोन गर्यो भने फोनै रिसिभ गर्दैन। किनकि त्यो त नेटवर्कमा काम गर्छ, मलाई फसाउनको लागि फोन गरेको। भ्रम भइसक्यो उसको दिमागमा पहिले। फोनबाट बोल्ने होइन, उसलाई सही ठाउँमा ल्याएर क्लियर बुझाउनु। 1 घन्टा राखेर बुझाउन पाइयो भने धेरै बुझ्छ। तपाईँ फोनबाट पुरै बुझ्न नपाए बटारिहाल्छ मान्छे। त्यही भएर फोनबाट एक्सप्लेन नगर्नुहोस्। जोइन गरिसकेपछि टिच एन्ड ट्रेन देम, क्वालिफाइड बनाउनुहोस्। 1 जना जोइन गर्नुहोस्, बरु हप्ता 10 दिन 15 दिन 1 महिना लगाउनुहोस्, एकदमै क्वालिफाइड बनाउनुहोस्। सबै कुरा एन्सर दिन सक्ने, पर्फेक्ट बनाउने ट्राई गर्नुहोस्। बरु 2-4 ट्रेनिङमा लिएर जानुहोस्, 2-4 विशेष खाले सेमिनारहरूमा इन्भल्भ गराउनुहोस्। त्यो बेला बरु इन्भेस्ट गर्न सक्नुहुन्छ तपाईँले। तर क्वालिफाइड बनाएर छोड्नुहोस्, सबै काम उसले आफै गर्छ। 100 जना जोइन गर्दा 100 वटा तपाईँले गर्नुपर्छ, 1 जना क्वालिफाइड बनाउँदा एउटैले 100 वटा गरिदिन्छ। अर्को कुरा इन्फर्मेसन एबाउट ट्रेनिङ। लिडरको काम टिभी हालिदिने, मेम्बर हालिदिने होइन। यदि कसैले मागिरहेछ र तपाईँ हालिरहनु भएको छ भने त्यो फल्ट, त्यो सुताउनको लागि गरेको तपाईँले प्यासिभ। तपाईँको काम ट्रेनिङको बारेमा जानकारी छुटाउनु भएन, हरेक ट्रेनिङको जानकारी दिनुहोस्, गाइड गर्नुहोस्। कहिलेसम्म? बिफोर स्टार एजेन्ट। जबसम्म ऊ स्टार एजेन्ट भएर प्रोडक्ट फ्री खान सक्ने बन्दैन, 2-4 हजार हात लाग्दैन, तबसम्म उसलाई अलिक बढी गाइड गर्नुहोस्। जब त्यहाँ राम्रो हुन्छ, अब 5 4 3 2 1 को थ्योरी अपनाउनुहोस्। एउटा मान्छे स्टार एजेन्ट बन्यो, अब उसको टाइम थोरै घटाएर अर्कोलाई दिनुहोस्, यसको थोरै घटाएर अर्कोलाई दिनुहोस्। क्रमबद्ध सपोर्ट गर्दै जानुहोस्, क्रमबद्ध डेभलप हुँदै आउँछ। एउटाको लागि चाहिँ ज्यानै छाने अर्कोलाई सुताउनु भनेको एउटा छोरालाई माया गरेर अर्कोलाई मार्नु भने जस्तो। त्यही भएर टाइम म्यानेज गर्न सिक्नुहोस्। जबसम्म स्टार एजेन्ट बन्दैनन् तबसम्म अलिक बढी गाइड गर्नुहोस्। जब आफै गर्न सक्ने भएपछि बिस्तारै उसलाई छोडिदिनुहोस्। किन तपाईँले गरिदिइराख्यो भने के हुन्छ, उसले गर्दैन। 2 जनासँग कुरा गर्ने तपाईँलाई बोलाउन थाल्यो भने उसले कहिले कुरा गर्छ? त्यसकारण मेम्बर बन्दाखेरिमा जे सुनेर मेम्बर बन्यो त्यति कुरा अर्कोलाई गर्दा त्यो पनि मेम्बर बन्न तयार हुन्छ। तपाईलाई कसैले होम मिटिङ गरे स्पोन्सरले, अब तपाईँ स्टार एजेन्ट बनेपछि होम मिटिङ गर्न किन नसक्ने? अर्कोले स्टेजमा ट्रेनिङ दिइरहेछ, तपाईँ रुबी बनिसक्दाखेरि किन ट्रेनिङ नदिने? त्यो पिरियड तपाईँ के सुतेर बस्नु भएको छ? त्यसकारण बिस्तारै छोडिदिँदै जानुपर्छ, तब मात्र मान्छे आफै गर्ने हुन्छ। आफै गर्न नसक्ने मान्छे, गर्न नचाहने मान्छे, गर्दा सकेन भने त हामी सपोर्ट गर्छौँ, गर्नै चाहेन भने चाहिँ त्यो मान्छे काम लाग्दैन, बरु छोडिदिनुहोस्। नेक्स्ट अर्कोलाई सुरु गर्नुहोस्। अर्को छ नट सेयर रङ इन्फर्मेसन। धेरै मान्छेहरू फल्ट हुनाको कारण कहाँनिर बसेर के कुरा गर्ने भन्ने कुराको जानकारी छैन मान्छेलाई। प्याच्च बोल्दैछ, यहाँ काउन्सिलिङ भइरहेछ, एउटा नेगेटिभ कुरा प्याच्च बोल्दैछ, फर्स्टेसन भएर उठेर हिँड्छ। ठाउँ अनुसार बोल्न सिक्नु पर्यो। नेगेटिभ कुरा तपाईँलाई सक लाग्यो भने स्पोन्सरलाई सोध्नुहोस्, नयाँ मान्छेलाई थाहा हुन्छ त्यो कुरो? हुँदैन। नयाँ मान्छेलाई सुनाउनु भनेको त बिगार्नु हो, स्पोन्सरलाई सुनाउनु भनेको मलाई यसको एन्सर चाहियो होइन भने डिरेक्सन फल्ट छ, स्पोन्सरलाई सोध्नुहोस् न। त्यो कुरा नयाँ मान्छेलाई सेयरिङ गर्दा त उसलाई त के थाहा? जसलाई त्यसको ज्ञान छैन त्योसँग ज्ञान मागेर हुन्छ। कतिपय मान्छेलाई हामीले नेपालमा कुरा गर्दाखेरिमा उहाँको म्याडम मिसेसहरूले के भन्नुहुन्छ भने, मेरो श्रीमान कतारमा हुनुहुन्छ, म फोन गर्छु, मलेसियामा हुनुहुन्छ, म फोन गर्छु, के भन्नुहुन्छ अनि म जोइन हुन्छु अरे। त्यो थाहा नभएको मान्छेलाई सोधेर के सल्लाह दिएला? जो मान्छेलाई त्यसको ज्ञानै छैन उसँग एन्सर मागेर हुन्छ? अर्को कुरा रेस्पेक्ट टु अल इफ यु वान्ट टु सी ग्रोइङ। यदि तपाईँको टिमलाई उन्नति गराउन चाहनुहुन्छ भने प्लिज इज्जत गर्नुहोस्। तपाईँ ठुलो, तपाईँ एक्लै भएको होइन, उनीहरूको कारणले तपाईँ ठुलो भएपछि उनीहरूलाई ठुलो बनाउनुहोस् के। तपाईँ सर, तपाईँ सर, तपाईँ सर, किन तपाईँले गर्दा म ठुलो हुन्छु, तपाईँले नगर्दा म सानो हुन्छु, अनि तपाईँ किन ठुलो बन्ने? त्यसकारण फर्गेट एबाउट योर सेल्फ। तपाईँ कोही पनि होइन, तपाईँको टिम चाहिँ कोही हो। तपाईँलाई त्यो ठाउँमा टिमले पुर्याएको हो, तपाईँ नथिङ। यदि टिमले छोडिदियो भने तपाईँ फेरि ख्याच्छ। त्यसकारण इज्जत रेस्पेक्ट गर्न सिक्नुहोस्। हरेकलाई, हरेकले तपाईँलाई पनि रेस्पेक्ट गर्छ। र डु वेल, धेरै वर्ष पनि गर्नु पर्दैन। राम्रो गर्नुभयो भने, मेहनत गर्नु भने कम्पनीको तातो घाममा 12 घन्टा जति गर्नु पर्दैन। 1 घन्टा दिनको चाहिँ पढ्ने र यसो बोल्ने गफ गऱ्यो भने पनि धेरै हुन्छ डिरेक्सनमा। त्योभन्दा धेरै नदिनुहोस्, फेरि उल्कै हुन्छ। मैले भन्दा छिटो एम्बासडर बन्नु भने जित्नुहुन्छ है। 1 घन्टा पनि इनफ हुन्छ डिरेक्सनलाई डेली दियो भने। तर 5 वर्ष गर्नुभयो भने तपाईँ हेल्दी, वेल्दी र ह्याप्पी हुनुहुन्छ। त्यसको एक्जाम्पल म तपाईँलाई दिन्छु। सो इफ यु फेल, फेरि पनि मान्छे फेल हुन्छ डिरेक्सनमा। धेरै भएको छ, हामीले देखेका छौँ। ब्लेम योर सेल्फ। तपाईँमा प्रब्लम छ, कि त प्रोडक्ट खानु भएको छैन, कि त प्रोडक्ट अध्ययन गर्नु भएको छैन, कि त प्लान अनुसार हिँड्नु भएको छैन, तपाईँको प्रब्लम हो। डोन्ट ब्लेम डिरेक्सन। किनभने यो मान्छे हेर्नुहोस् त, डाक्टर रञ्जन, कार्डियोलोजिस्ट इन्डियाको,
प्रोफेसर हो, आज पेसाभन्दा डिएक्सन बढी गर्छ। मोहम्मद फतामी घानी देख्नुभएको होला, अमेरिकन एयरक्राफ्ट इन्जिनियर, क्यानाडाको मान्छे। यो किन हिँडेको होला डिएक्सनमा बौलाएर? त्यत्रो 22,000 दिरामको जागिर छोडेर बौलाएर किन हिँड्यो होला? यति मात्रै होइन, डाक्टर रत्ना बासुपाल, यिनीहरू जागिर छोडेर किन हिँडे होला? प्रोफेसर जागिर छोडेर किन हिँडे होला? बौला होला? यस्ता त दर्जनौं हजार हजार डाक्टरहरू छन्। त्यसकारण डोन्ट ब्लेम डिएक्सन। डाक्टर रत्नासँग मलेसियामा, यो ओमानीसँग मलेसियामा, फर्स्ट क्राउन एम्बेसडर बुद्धिमान सलिमसँग मलेसियामा, र यो डिएक्सन धादिङको प्रोग्राम। यत्रा मान्छेहरू, ट्राभल सेमिनार इजिप्टको पिरामिडमा, डाक्टर इस्माइल हसन अल कथरी देख्नुभएको होला। यी सबै बौलाएर लागेको हो त डिएक्सनमा? सबै डिएक्सनका मान्छेहरू ट्राभल सेमिनार, सबै डिएक्सनका लिडरहरू ट्राभल सेमिनार, सब टप लिडरहरू डिएक्सनको ट्राभल सेमिनार, सबै डिएक्सनको लिडरहरू, जहाँ यो डिएक्सन कतारको रहेछ, यहाँ हाम्रो नेपाली साथीहरू थुप्रै हुनुहुन्छ, यहाँ यतातिर हुनुहुन्छ उहाँहरू, धेरैजना डायमन्ड्सहरू। यो फिलिपिन्सको 10,000 जनाको एसियाको सबैभन्दा ठुलो सेमिनार अहिलेसम्मको, 10,000 मान्छे, 10,000 पागलखाना यो। यसकारण डोन्ट ब्लेम डिएक्सन, ब्लेम योर सेल्फ। आज 140वटा देशका हजारौं लाखौं मान्छेले युज गरेको प्रडक्ट हो, धेरै मान्छेले बेनिफिट पाएको प्रडक्ट हो, हजारौं मान्छेले जीवन बदलेको प्लेटफर्म हो, हजारौं प्रोफेसनल ठुलो पहुँच भएका मान्छेले आफ्नो पेसा छोडेर हिँडेको प्लेटफर्म हो यो। त्यसकारण प्रब्लम हामीमा छ, के छ त्यो हटाउनु जरुरी छ। डिएक्सनमा प्रब्लम छैन। यहाँनिर भनेको छ डिएक्सनले केही कुरा दिन्छ, अवसर दिन्छ स्वास्थ्य सुधार्ने, अवसर दिन्छ पर्सनालिटी आफूलाई रूपान्तरण गर्ने, अवसर दिन्छ साथीभाइ नयाँ नयाँ। आज हजारौं मान्छे, सयौं मान्छे मैले चिन्न पाएको छु डिएक्सनको कारणले, नत्र बराइन म कि त जागिर नआउँदै कि त आउँदै आउँदैन। अवसर दिएको छ अरूलाई सहयोग गर्न। यहाँ एकजना सर हुनुहुन्छ जसले सुगरको कारणले आँखा नदेख्ने हुनुभएको, अहिले हल्का आँखा देख्ने र आज सुगर कन्ट्रोलमा छ। के उहाँलाई प्रोडक्ट खुवाउनेले पाप गरे त? मेरो हातले दर्जनौं त्यस्ता गम्भीर केसहरू, 2 जना मान्छेको बच्चा भएको छ गानोदरमा खाएर है, फेरि अपराध त्यसले सरापे होला त। खत्तम गरिस् मेरो पेटमा बच्चा पैदा भयो भनेर। अरूलाई सपोर्ट गर्न मिल्छ यहाँनिर सिस्टममा बसियो भने। अवसर, संसार घुम्ने अवसर पाइन्छ। म एउटा फुच्चे लेबर, फ्यामिली लिएर सिङ्गापुर, मलेसिया, फेरि कतार, फेरि बहराइन, अहिले कतार जाँदैछु र फेरि हङकङ। यो त बिगिनिङ हो। एभ्री इयर ट्राभल सेमिनार क्वालिफाइड, कति ठाउँ जाने वाक्कै हुन्छ जाँदा जाँदा। मेरो लेबरको पासपोर्ट मेरो झोलामा छ, यहीँ छ। म दङ पर्छु त्यो पासपोर्ट देखेर। त्यो लेबरको पासपोर्ट फुर्सदै नदिनु भयो त्यसले। अर्को छ तपाईले चाहेको जस्तो जीवन जिउने अवसर दिन्छ डिएक्सन। अब सक्यो फाइनल्ली। तपाईको बच्चाको भविष्य यहाँनिर हेर्नुस्। तपाईको बच्चा दुई साइडमा छ। लगभग 20 वर्ष सरदर पढाइमा खर्च गर्छ, जतिखेर उसको उमेर 30-35 वर्ष भइसक्छ। जागिर खान सुरु गर्छ, नर्मली 18-20 वर्ष जागिर खाँदा 50-55 वर्ष हुन्छ। रिटायर भयो। रिटायर हुँदाखेरिमा जागिरको आधा पेन्सन लिएर जन्मिन्छ, शरीर जीर्ण हुन्छ। टिचरहरूलाई हेर्नुस्, कर्मचारीहरूलाई हेर्नुस् त कति हालत छ। 50 वर्षमा विदेश आउँछ जागिर खानलाई। त्यहाँ त्यत्रो वर्ष पेन्सन पकाउँदा नपुगेर 20 वर्ष बन्दुक सिरानीमा हालेर घर छोडेर बसेका मान्छे आज त्यही बन्दुक उठाउन फेरि अफगानिस्तान गइरहेछ भने 20 वर्ष किन घर छोड्ने त? जीवन त सधैँ पीडा रहेछ नि। यहाँनिर ठ्याक्कै डिफरेन्स। पढ्नुस्। पढ्ने मान्छेले डिएक्सन नगर्ने, डिएक्सन गर्ने पढ्न हुँदैन होइन। पढ्नुस्। 5 वर्ष पढिसकेर 5 वर्ष डिएक्सन गर्नुहोस्, तपाईँको उमेर 30-35 वर्ष हुन्छ। आज अशोक बस्नेत 29 वर्षको छ। अब 10 वर्ष डिएक्सन गर्यो भने कति? 11 वर्ष गर्यो भने 40 वर्ष हुन्छ। 40 वर्षमा के गर्छ होला त? अब 11 वर्षमा यो 40 महिनाको कुरा गरिरहेको छु मैले। 11 वर्ष बाँकी छ 40 वर्ष पुग्नलाई। 30-35 वर्षमा फ्रिडम हुन्छ, हेल्थ, वेल्थ र ह्याप्पिनेस। 5 वर्ष त सिस्टममा बसेर तपाईँ गर्नुस् काम, यो गर्दा भएन क्लेम लिएर आउनुस्।
गरेको छैन भने कहाँ क्लेम गर्ने, गरेको केही छैन के क्लेम गर्ने, पढेकै छैन कसरी पास हुने। पढ्ने स्टुडेन्टलाई सोध्यो भने सर राम्रो, स्कुल राम्रो, पढाइ राम्रो, जम्मै राम्रो, फेल हुनेलाई सोध्यो भने यो मास्टर खत्तम, त्यो स्कुल खत्तम, पढाइ खत्तम, यसको मतलब म चाहिँ राम्रो छु, म चाहिँ खत्तम छैन। कसैले भन्छ म खत्तम। त्यसकारण सिस्टममा बस्नुहोस्। रियल्ली 5 वर्षमा तपाईँ हेर्नुहोस् त 30-35 वर्षको उमेर मान्छेको जीवन चेन्ज हुन्छ। आज म भन्दा कलिलो 20 वर्षको केटा यहाँ म्याग्दीको कोही हुनुहुन्छ भने एउटा परियार भाइ कमल परियार स्टुडेन्ट 20 वर्षको कमल परियारलाई मैले नेपाल गएर जोइन गरेको 2 वर्ष भएको छ। आज स्टार डायमन्ड 50,000 कमाउँछ मात्रै होइन, म्याग्दीको प्रोफेसनल र टप मान्छेलाई जोइन गरिसकेको छ उसले। तपाईँको आज बजारको उद्योग वाणिज्यसँग अध्यक्षहरू बिजनेस भनेको चाहिँ यस्तो भनेर जोइन भएको छ। त्यस्तो फुच्चे भएको मैले 20 वर्षमा डायमन्ड बन्दाखेरिमा 30 वर्षमा के भन्छ होला, अनि फ्रिडम हुँदैन त अबको 10 वर्षमा। र यहाँनिर छ स्मल चेन्ज मेक्स बिग डिफरेन्स। सानो परिवर्तन, धेरै छैन, थोरै परिवर्तन गर्नुहोस् तपाईँले, त्यो थोरै परिवर्तनले तपाईँको जीवनमा ठुलो परिवर्तन गरिदिन्छ, ठुलो चेन्ज ल्याइदिन्छ। आस्क योरसेल्फ दिस क्वेसन, के साँच्चै तपाईँ परिवर्तन हुन चाहनुहुन्छ? चाहनुहुन्छ? म रक्सी खान छोड्दिनँ, चुरोट सुर्ती खान छोड्दिनँ, बदमासी गर्न छोड्दिनँ, फजुल खर्च गर्न छोड्दिनँ, तास खेल्न छोड्दिनँ, तर म एम्बासडर बन्नु पर्यो, हेल्दी हुनु पर्यो। सम्भव छ? छैन। चेन्ज हुन चाहन। दोस्रो, पढ्न चाहनुहुन्छ? पढ्दैन, किताब छैन नेपालीमा, ल्याएर कसैले पढ्दैन, किन ल्याउने किताब नेपालीमा? मलाई सोध्दै हुनुहुन्थ्यो किताब ल्याउनु भएन भने हिजो कसले हो? सिरानीमा राख्छ किताब, ए मैले राम्रो किताब ल्याएको छु तिमी पढ, उसलाई दे, उसले दे, किताब कसैले हेर्दैन। ट्रेनिङमा सुन्दैन, फिल्म रातभरि हेर्छ मान्छे, तास दिनभरि रातभरि खेल्छ छुट्टीको दिन, तर ट्रेनिङमा 2 घण्टा बढी बस्न सक्दैन। किन? सिक्नु पर्छ नि त, टेन्सन हुन्छ। तपाईँलाई राम्रो लागेको कुरा बताउन मिल्दैन? अघि मैले भने नि सेयर गर्ने, तपाईँ बताउन चाहनुहुन्छ? तयार हुनु पर्यो। सर्भिस अप्ठ्यारो मान्छ, तँलाई चाहे तैँ लैजा, बिचरा 14 घण्टा ड्युटी छ, फुर्सद छैन, तपाईँसँग समय छ, ल्याइदिनुहोस् न प्रोडक्ट त्यहाँसम्म, उसको आइडी लिएर जानुहोस्, उसको नम्बर लिएर जानुहोस्, ल्याइदिनुहोस्। सर्भिस यति गर्न किन? तपाईँको सानो सर्भिसले यदि उसँग समय छैन र उसलाई त्यसले सहयोग पुग्छ भने सर्भिस गर्नुहोस्, झिझरो नमान्नुहोस्। त्यो मात्रै होइन, रेडी टु वर्क स्मार्ट, सिस्टममा रहेर काम गर्न तयार हुनुहोस्। म डिएक्सनको मेम्बर 5 वर्ष हो, केही पनि भएन। बेस सिस्टम, खोइ सिस्टम, प्लान अन्तर्गत सिस्टममा रहेर स्मार्ट काम गर्नुहोस्। त्यति मात्रै होइन, कमिटमेन्ट सहित म 20 वर्ष बहराइनमा जागिर खान तयार छु। 14 वर्ष बस्ने 14 वर्ष जागिर खाने सरहरू यहीँ हुनुहुन्छ, 20 वर्ष जागिर खाने सरहरू यहीँ हुनुहुन्छ। आफ्नो घर चाहिँ माइत भएको छ, 3 वर्षमा 4 वर्षमा 15 दिन 1 महिना 2 महिना गरेर बसेको छ। त्यो श्रीमतीलाई बे गर्दा प्रिय म जिन्दगीभरि पैसा पठाइदिन्छु तर म चाहिँ विदेशमा बस्छु भनेर बे गरे हो? फलानुको श्रीमती हिँड्यो रे, फलानुको श्रीमती हिँड्यो रे, किन हिँड्छ? पैसाले मात्रै जीवनमा खुसी हुँदैन मान्छे, धेरै हुन्छ मान्छेको चाहना र बाध्यता। 20 वर्ष भयो, अब कति 20 वर्ष बस्ने यहाँ? मेरो जीवन सिद्धियो। मेरो छोराको लागि के गर्दैछु मैले? केही न केही हात लाए सुन्ने। 1 लाखमा घडेरी किनौला, 2 लाखमा घर बनाउला भनेर आएको, घडेरीको मूल्य 20 लाख पुग्यो, घर बनाउन 50 लाख लाग्छ। सक्नुहुन्छ? अब सकिन्छ होला, 1-2 जना इन्जिनियर हुनुहुन्छ होला, तर 90%ले केही पनि गर्न सक्दैन। घरमा दाल भात तरकारी। आज परिवारको हालत, एयरपोर्टमा नपुगिन्जेल आधा प्याज खान्थ्यो अड्कलेर, एयरपोर्टमा छिरेपछि अब लखपति हुने भयो भनेर सिङ्गो प्याज खान थालिसकेको छ हिजोदेखि। हो नि, हरेक कुरामा परिवर्तन छ। 1000 घर चल्ने मान्छे आज 10,000 लाग्छ। यहाँ हाम्रो कमाइ 10,000 छैन। धेरै जसो मान्छेको, आधा मान्छेको बहराइनमा पनि सायद खाएर 10,000 बच्दैन होला। अनि कति वर्ष बस्ने? अनि मैले के गर्दै छु र मेरो छोरो नेपालमा बसोस्? मेरो छोरो पनि आउँदैछ दास बन्नला। त्यसकारण आज कम्पनीको लागि 14 घण्टा तातो घाम, 46 डिग्री मलाई पर्वाह छैन, तर मेरो कामको लागि 1 घण्टा किन पर्वाह? कमिटमेन्ट। 1 घण्टा चाहिँ म पढ्छु, एउटा सानो डेली बोल्छु, बरु बाहिर चौरमा बसेर बोल्छु, कोठामा डिस्टर्ब हुन्छ भने दिनको 1 घण्टा युज गर्नुहोस्। एकपटक अफिसमा पुग्नु साँझमै भए पनि, लगनशीलता, निरन्तरता, त्यो जति डेभलप भयो पनि तपाईँको कुनै साउको होइन। आज तपाईँ र मेरो रगत पसिनाले यत्रो बिल्डिङ बनेको छ, ट्विन टावर,
यहाँका मान्छेले, लोकल मान्छेले बनाएको होइन त्यो ट्विन टावर, तपाईँ र मैले बनाएको हो। तर बनायो सुनका दरबार, न हामीलाई एक छाक रोटी नपाए ओत लाग्ने घर जस्तो भएको छ कि होइन? आज छिर्नलाई सोध्नुपर्छ। तर यही हातले बनाएको हो त्यो। यहाँ तेल निकाल्नेदेखि त्यसलाई साटेर डलर बनाएर बुझाउनेसम्म काम हामीले गर्छौँ, तर त्यसको युज गर्न पाउँदैनौँ। कुकुरलाई पेटभरि खाना दिएन भने ढोकामा बस्दैन, बढी दियो भने पनि फेरि आउँदैन, ढोकामा आउँदैन, अड्कलेर, नगाउने गरी अड्कलेर। आज हामीलाई त्यही बनाएको छ। धेरै दियो भने नेपाल फर्किन्छ, आउँदैन यो, र दिएन भने पनि बस्दैन, अड्कलेर हल्का दिने, अड्कली अड्कली। आज त्यस्तो दास बनाएको छ हामीलाई। फेरि पनि हामी त्यो स्वीकार्य छ 12 घण्टा 18 घण्टा, तर आफ्नो काम गर्न थोरै दुःख गर्न नि मलाई बहुत गाह्रो भयो। डिएक्सन भारी बोक्नुपर्छ। डिएक्सनमा गाह्रो एउटा कुरा मैले बताएँ, उसले सुनेन, नो प्रब्लम। यो एउटा व्यक्ति छ र डिएक्सनमा, यो पृथ्वी हो डिएक्सन, भेटेको हरेक मान्छे हाम्रो हो। त्यसकारण हामी त्यहाँनिर कन्फ्युजनमा छौँ। आफ्नो काम गर्न गाह्रो भएको छ। कमिटमेन्ट गर्नुहोस्। विदाउट कमिटमेन्ट तपाईँको केही पनि हुँदैन। यहाँनिर छ डिसिजन गर्नुहोस् र काम गर्न सुरु गर्नुहोस्। यहाँ सानो एउटा कुरा छ, युज डिएक्सन प्रोडक्ट्स बिफोर लाइफ लिभ यु। जीवनले तपाईँलाई छोड्नु अगाडि नै डिएक्सन प्रोडक्ट युज गर्नुहोस्। थाहा छैन मेरो जीवनले मलाई कुन दिन छोड्छ, बेलामा युज गर्नुहोस् भन्न खोजेको। किल द स्ट्रेस बिफोर इट किल्स यु। तनावले हामीलाई मार्नुभन्दा पहिला हामीले स्ट्रेस, त्यो तनावलाई मार्ने काम गरौँ, नत्र तनावले कुनै पनि बेला मार्न सक्छ। रिच द गोल। त्यो गोलमा पुग्नुहोस् बिफोर इट लिभ्स यु। गोलले तपाईँलाई छोड्नुभन्दा पहिला तपाईँ गोलमा पुग्नुहोस्। छोडिसके पछाडि कल्पना मात्रै गर्नु, केही पनि हुनेवाला छैन। यो कुरा रिमेम्बर गर्नुहोस्। बर्न टु पोर प्यारेन्ट्स इज नट आवर फल्ट। गरिब परिवारमा जन्मिनु हाम्रो गल्ती, हाम्रो अपराध, कमजोरी होइन, बाध्यता हो। तर बट बिङ पोर थ्रु आउट द लाइफ इज योर फल्ट। पोर बनेर जीवनलाई पोर बनाएर फ्याँक्नु चाहिँ हाम्रो कमजोरी हो। संसारका हरेक टप मान्छेहरू प्राय पोर फ्यामिलीबाट पीडा बेहोरेर जन्मेका छन्। जोसँग इख छ, पीडा छ, त्यो मान्छेले जीवनमा केही गरेको छ। आज इटहरीमा यहाँ धेरैजना हुनुहुन्छ, लाउरेको छोराहरू धेरै जसो आज सुकुम्बासी बन्दैछन्। किन? बाउको सम्पत्तिमा इन्जोय गरे, बाउ मरेर गयो, पेन्सनैसँगै गयो। अब इन्जोय गर्ने कुरा छैन, घर खेत बेचेर इन्जोय गरे, सिद्धियो सुकुम्बासी। तर गरिबका छोराले घर बनाउँछ, साउको छोराले घर बनाउँछ। त्यसकारण गरिब फ्यामिलीमा जन्मिनु कमजोरी र अपराध होइन, तर जीवनलाई गरिब बनाएर कुहाएर सड्याउनु यति मूल्यवान जीवन। आखिर यो अशोक बस्नेत हिजो कतारमा सेक्युरिटी हान्दा आज त्यही हान्ने रहेछ नि त, तर फेरि डिएक्सनमा गर्दा त हुँदो रहेछ नि। आज दुनियाँले चिन्दो पनि रहेछ, प्रोडक्ट खाना सबैलाई महँगो भएको प्रोडक्ट ऊ लिटो ओडालेर खाना पनि हुँदो रहेछ, पैसा कमाउन पनि सक्दो रहेछ, महिनाको 40-50 हजार गभर्मेन्टलाई ट्याक्स तिर्न पनि सक्दो रहेछ, 2-3 वटा स्कुलमा 50 हजार 1 लाख इन्भेस्ट गरिसक्यो, दुनियाँ त्यो गर्न पनि सक्दो रहेछ, 50औं देश घुम्न पनि मिल्दो रहेछ, जम्मै कुरो रहेछ नि त फेरि यहीँ। त्यसकारण हरेक मान्छेसँग इक्वल क्षमता छ। विशेष गरेर तपाईँ र हामीसँग बढी क्षमता छ, यस अर्थमा कि तपाईँ र हामीले जीवनमा बहुत पीडा बेहोरेका छौँ, हजार दुःख बेहोरेका छौँ। यसको केही प्रतिशत पनि दुःख नगर्दै यसमा सफल हुने ठाउँ छ डिएक्सनमा। र लाइफ इज नट अ जोक, मेक इट ब्युटिफुल बाई हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। जीवनलाई जोक्स नबनाउनुहोस्। आखिर भोलि जन्मिने कुरा भने त कथा हो। यो अहिले भएको जीवनलाई जति सक्दो जीवन जस्तो बनाऊ। र फाइनल्ली सकियो मेरो, अब भिडियो मात्रै बाँकी छ। शुभकामना। गुड मर्निङ डिएक्सन। म भिडियो सोधेर मात्रै देखाउँछु। मेरो भिडियो जम्मा 9 मिनटको छ र 5 मिनट मेरो सेयरिङ, 14 मिनट। के तपाईँ मलाई समय दिन सक्नुहुन्छ? जुन भिडियो मेरो कसरी डिएक्सन सुरु गरेको छु र आज म कहाँ छु त्यो सबै कुरा त्यसमा एड भएको छ। म 2-3 मिनट सर्ट सेयरिङ गर्छु। यो अशोक बस्नेत, यहाँ धादिङवासी कोही हुनुहुन्छ भने तपाईँ मेरो घर नजिकबाट देख्न सक्नुहुन्छ। अत्यन्तै गरिब फ्यामिली। स्पष्ट भन्दा म एउटा फुच्चे, सानो फुच्चे हुँदैमा मेरो बुवा आमाले प्रेसरले बिहे गरिदिनु भएको। यसको मतलब यिनलाई मैले हेला गर्छु होइन, माया चाहिँ बहुत गर्छु है। तैपनि बच्चामा
आज म 29 वर्षको छु, मेरो दुईटा बच्चा छ, एउटा 6 वर्ष एउटा 9 वर्षको। तपाईँ बिलिभ गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँको कुरा हो। मेरो बच्चा म 2220 एउटा स्कुलमा प्राइभेट स्कुलमा टिचिङ गर्थेँ, महिनाभरि पढाएँ 2220 रुपियाँमा निजी स्रोतमा। 4 वर्ष पढाएँ, घरबाट 3 घण्टा माथि काउले भन्ने एकदम हाइटमा पढाउनु पर्थ्यो, त्यहीँ बस्नु पर्थ्यो, त्यहाँ खाना चाहिँ त्यही व्यवस्था गर्ने थिएँ, पकेट खर्च यताउता गर्दा 1000-1500 नि बच्दैन थियो, मेरो बच्चालाई फी तिर्न नि पुग्दैन थियो। यस्तो हालत, आफैलाई लाज लाग्न थाल्यो, फलानाले कमाएर ढिसानले कमाएर, अनि भित्रभित्र पासपोर्ट एप्लाई गरेँ, घरमा कसैलाई थाहा दिएन किनकि म एउटा छोरो। मेरो बुवा मम्मी एकदम कठोर स्वभावको हुनुहुन्छ, बाहिर जान यस्तो गर्न त्यस्तो छुट्टै त्यस्तो गर्न टाढा नजाओस् भन्ने चाहनुहुन्छ, एकदम त्यस्तो खालको हुनुहुन्छ। र मेरो मिसेसलाई पनि थाहा थिएन पासपोर्ट एप्लाई गरेको। 1 महिना पछाडि भिनाजुले दुबईको भिसा आउनेवाला छ, ल जागिर छोड। मेरो भिनाजु पर्ने मान्छे हुनुहुन्थ्यो इसान ओभरसिज 3 कुनेमा। जागिर छोडेँ, भिसा आएन। दुबईको इन्टरनेसनल डिपार्टमेन्टल स्टोरमा एप्लाई गरेको रहेछ, 51 जना मध्ये 15-16 जना कतिको मात्र भिसा आयो, 17 जनाको भिसा आयो, हाम्रो आएन। त्यत्तिकै कति पैसा त्यहाँ डुब्यो। अनि जागिर छोडेपछि लाज भयो घर फर्किन। अनि त्यहीँबाट अरू विदेश जाने चक्करमा मान्छेहरूसँग सङ्गत गर्ने क्रममा आस्था साप्ताहिकको सम्पादक व्यवस्थापक सुभाष तामाङ भक्तपुरको हो, 20-25 हजार तलब खाने मान्छे, त्यसको टिम 6 जना र म 7 जनाको ग्याङ भेट भयो। यता जानुहुन्न, बरु इराक जाऊँ, हाम्रो साथीहरू गएर यति कमाइसक्यो, ल जाउँ, मलाई त पक्का थाहा छ भनेर मलाई घुमाउन लिएर गयो। एउटा दलालसँग भेट भयो, पक्का पक्का पक्का। अब चक्कर लाग्ने बेलामा दायाँमा हेर्दैन नि त, सिधा मात्र हेर्छ मान्छेले। त्यस पछाडि 1,10,000 बुझाइयो, इन्डिया गयो। जयप्रसाद भन्ने मान्छेले दिल्लीको पाडगञ्जमा लगेर राख्यो, होटल नेक्स्ट इन दिल्लीको पाडगञ्जमा। 24 दिन बसे पछाडि दलाल फरार, कहाँको थाहा छैन, आएन। त्यस पछाडि घुम्दै जाँदा एउटा नेपालीको होटलमा पुग्यो, संयोगले धादिङको मान्छेको होटल रहेछ पाडगञ्जमा। उसले मलाई विदेश जाने कुरा गरे पछाडि सम्झाए, कति दिन भयो, 24 दिन। यस्तो यस्तो भयो भाइ, तिमी यहाँ नबस प्लिज, यहाँ धेरै मान्छे आएर फसेका छन्, बिजोग भएको छ, तिमी फर्क गर, खर्च छैन भनेर सोध्यो। मैले त्यस्तै कुरा गरेँ। अब 24 दिन बसिसक्यो, दलाल हिँड्यो, होटलमा पैसा बुझाउनु पऱ्यो, पकेट खर्च लगाएको छैन, उडिन्छ भनेर 5-10 हजार पैसाले इन्डियामा गएर कति दिनमा पुग्छ। उसले मलाई खर्च छैन भने म 500 आइसी हालिदिन्छु, जसो तसो गरेर जानु, र गएर धादिङको मिलिजुली होटलमा लगेर छोडिदिनु, त्यो मेरो गाउँको मान्छे, उसले मेरो घर लगिदिन्छ। मेरो समस्या देखेर र एउटै छिमेकी भएको भएर, जिल्लाको भएको भएर त्यसरी गाडीमा रिटर्न भएर आएको मान्छे म 3 बजे मेरो घर धादिङ बजारको छेउमा, यो बजार 2 मिनट यहीँ छेउमा सँगै जोडेको, त्यहाँ एउटा पुल क्रस गर्नुपर्छ धादिङ जाने बित्तिकै, त्यो चौतारा चाहिँ ठुलो, अहिले चाहिँ भर्खरै ढालेको छ त्यहाँ धादिङ बेसी। त्यो चौतारोमा 3 बजे पुगेको, फुलपातीको ठ्याक्कै अघिल्लो दिन दसैँमा 3 बजे पुगेको मान्छे बेलुका 6 बजेसम्म चौतारामा बसेँ म। किन भनेर सोध्नु होला, मलाई मेरो बुवाले 1 रुपियाँ पनि दिनु भएन विदेश जानलाई। मैले सबै चिनेका मान्छेहरूसँग 5,000-10,000 मागेर गएको, किनकि मलाई नजा, अहिलेसम्म पनि त्यो कारणले मेरो बुवा अझै पनि मसँग बेला बेला रिसाउनुहुन्छ, त्यही कारणले किन विदेश जाने, किन विदेश जाने। मैले भनेको नमान्ने, आफ्नो सुर गर्ने, हुन त बिग्रिन खोज्या त होइन, केही हुन्छ नै भनेर खोज्या हो। 6 बजे टर्च लाइट बालेर त्यहीँको घर पनि कसैले देख्छ कि चुवर जस्तो गरेर घर गएको दसैँमा। म दसैँभरि घरमा बसेर दसैँ पछाडि काठमाडौँ गएर एभरेस्ट ट्रेनिङ सेन्टर र एभरेस्ट मेन पावर सँगै छ गङ्गामुमा, सायद यहाँहरू कसैलाई थाहा होला। त्यहाँ गएर मैले 1 महिना इलेक्ट्रिसियन सिकेँ, यो वायरिङ सम्बन्धी कन्सिल वायरिङ सबै सिकेँ। अनि त्यो सिक्ने क्रममा त्यहीँ भिनाजुका फेरि मैले भने यस्तो यस्तो भयो, फेरि रिक्वेस्ट गरेँ, अब त चिने छैन, फेरि कतारको लागि उहाँले एप्लाई गरिदिनु भयो। युपिसी भनेको युनाइटेड प्रिकास्ट कन्स्ट्रक्सन भनेको राम्रो कम्पनी छ, 800-900 स्यालेरी दिने भनेर एप्लाई गरेको केही दिन पछाडि भिसा समस्या भएको छ भन्ने हल्ला आयो। अनि मेन पावरमा बुझ्न गएको, त्यहाँ एउटा स्टाफ बहिनीले बाटो भएर प्याच्छ भनिहालिन्, अशोक दाई सिटी सेन्टरको भिसा आछ, त्यहाँ जाने हो तपाईँ भनेर सोधेँ। मैले यसो सोचेँ, सिटी सेन्टर राम्रो छ भने त जाउँ न, एप्लाई गरौँ, जता आउँछ त्यहीँ जाने। अनि सबभन्दा बढी फतुरे के हो भने, दाइ 900 रुपियाँ स्यालेरी, जम्मा 8 घन्टा ड्युटी, ओभर टाइम अनिवार्य छ अरे 4 घन्टा, भनेपछि 9 दुना 1800 होला। त्यसमा वर्ष दिनमा अप डाउन टिकट हुन्छ अरे, के थुप्रो फेसिलिटी। त्यो सुनेर दङ परेँ। त्यसो भए त्यहाँ नै हाल्ने। 11 दिनमा भिसा आयो सिटी सेन्टरको।